सबैलाई जय मसीह। न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै यो न्यू लाइफ गोस्पल चर्च हाउस अफ प्रेयरको फेसबुक पेजमा जोडिनुभएका सबै प्रियजनहरूलाई स्वागत छ आजको आराधना सेवा अनि साथसाथै वचनको समयमा। र यो वचनको समयमा जानुभन्दा अगाडि यहाँहरूसँग विशेष गरी केही अपडेटहरू म दिन चाहन्छु। र अहिले नेपालमा एक किसिमको भयावह स्थिति सिर्जना हुँदैछ यो कोभिड-19 को संक्रमणबाट। र हाम्रो देश लकडाउनमा नबसेको होइन, बसेकै हो। र अहिले आएर लकडाउन फेरि पनि यो लकडाउन सकिएको 15 दिन पश्चात नेपालमा एकदमै संक्रमण बढेर गयो। आज कति विज्ञहरूले भन्छ नेपालमा 10 लाख मान्छेलाई संक्रमण भयो भने नेपालसँग कुनै किसिमको यसलाई ह्यान्डल गर्ने सम्भावना सकिन्छ भनेर। संक्रमण 10 लाख मान्छे चाहिँ आइसोलेसनमा होइन, क्वारेन्टाइनमा होइन, तर केवल संक्रमण भयो भने 10 लाख होइन 1 लाख होला, धेरै गाह्रो हुन्छ भनेर भनिरहेको छ। र आज हामीले सुन्यौँ 5 जनाभन्दा ज्यादा मानिसहरू एक ठाउँ भेला हुन नमिल्ने भनेर। अहिले एकदमै बाटोहरू ठप्पै भएको छ, अझै गाह्रो स्थितिहरू आइपरिरहेको छ। र पनि दक्षिण एसियामा राम्रै तरिकाले सार्क कन्ट्रिजहरूमा नेपालले ह्यान्डल चाहिँ गरिरहेको छ यस जस्तो सुकै स्थिति भए पनि। अनि भारतसँग खुल्ला सिमानाले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको हो। यी सबै कुराहरू हुने नै छन्। बाइबलले भन्छ अन्तको दिनमा महामारीहरू बढेर जानेछ। तर कतिपल्ट हामीले सुनिरहेका छौँ फेसबुक पेजहरूतिर अगमवक्ताहरूले भनिरहेको यो पछाडि अर्को कसैले एउटा मौरी जस्तो टोक्नेहरू चिल्नेहरू आउँछ भनेर भनिरहेको छ, जुन हामी प्रकाशित वाक्यमा पाउँछौँ। तर यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अगमबानीहरूबाट तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। जे हुनेवाला छ त्यो हुने नै छ। जे कुराहरू बाइबलले आउँछ भनेको छ त्यो आउने नै छ। तर भिन्नता के हो भने तपाईँ ख्रीष्ट येशूमा कति जरा हालिएको हुनुहुन्छ, तपाईँ कति गहिरिनु भएको छ, प्रभुलाई कति प्रेम गर्नुहुन्छ, प्रभुको भय कति मान्नुहुन्छ। यी सबै कुराहरूले आउने दिनहरूमा पर्ने सङ्कष्टहरूमा तपाईँलाई बाँच्न सहयोग पुर्याउनेछ। व्यक्तिगत रूपमा म विश्वास गर्दछु महान सतावट काल आउनुभन्दा अगाडि मण्डली उठाइनेछ, कलिसिया उठाइनेछ। र महान सतावट कालको निम्ति कलिसिया नियुक्त गरिएको छैन। हामी ख्रीष्ट येशूले हाम्रो निम्ति, हामी विश्वासीहरूको निम्ति उहाँले बलिदान गर्नुभएको कुरालाई स्वीकारिएको कारण हामीलाई उहाँको क्रोधबाट सुरक्षित राख्नुहुन्छ। सतावट काल त जहिले पनि ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएकोदेखि यता सतावट काल अर्थात् ट्रिबुलेसन भइरहेकै छ त्यो। तर अब आउने चाहिँ महान सतावट काल हो, महान ट्रिबुलेसन हो। र यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ दण्डको निम्ति हो, पनिसमेन्टको निम्ति। अनि यसको निम्ति कलिसिया नियुक्त गरिएको छैन। तर त्यो ऱ्याप्चरसम्म अझै धेरै दुःख, कष्ट, पीडा, सङ्कष्टहरू, भूकम्पहरू, महामारीहरू, लडाइँहरू यो त हुने नै छ। त्यसकारणले गर्दा तपाईँ र मेरो खुसीका दिनहरू, रमाइला दिनहरू आएको थिएन आजसम्म सकियो भन्ने कुरा होइन। हामी जहिले पनि प्रभु यीशुमा आनन्द मनाउन सक्छौँ। यदि प्रभु यीशु ख्रीष्टमा आनन्द मनाइरहेका छौँ भने त्यो चाहिँ हाम्रो बाँच्ने बल, शक्ति हुनेछ। र नेपालमा धेरै लगभग 2300-2400 मानिसहरूले आजको दिनसम्ममा आत्महत्या गरिसकेका छन्। यो एकदमै अर्को अप्ठ्यारो
प्रार्थनामा याद गरिरहनु होला। अनि हामी संसारभर छरिएका हाम्रा नेपाली भाषाभाषीका मण्डली, कलिसिया, पास्टर, अगुवा सबैको निम्ति निरन्तर प्रार्थनामा उठाइरहेका छौँ। र यहाँ मसँग एउटा किताब छ, लेटर रेन द होली स्पिरिट एन्ड बिलिभर्स, पछिल्लो वर्षात पवित्र आत्मा र विश्वासीहरू। यो तेस्रो संस्करण हो। पहिले 2004 सालमा पहिलो प्रति छापिएको थियो, त्यो सकियो। र 2008 सालमा फेरि अर्को प्रति छापिएको थियो, त्यो सकियो। र यो लगभग 12 वर्ष पछाडि यो तेस्रो संस्करण आएको छ। यसमा अझ अलिकति विस्तृत गरेको छु मैले। अनि यो पुस्तक, यसको मूल्य 200 रुपियाँ राखेको छु। यसको मूल्य 200 रुपियाँ मात्र हो। अनि यो पछिल्लो वर्षात सिरिजको पहिलो पुस्तक हो। डिसेम्बरसम्ममा पछिल्लो वर्षात पवित्र आत्माको बप्तिस्मा भन्ने आउनेछ। र त्यस पछाडि पछिल्लो वर्षात पवित्र आत्माका दान वरदानहरू भन्ने, यो मैले 3वटा किताब पछिल्लो वर्षात श्रृङ्खलामा राखेको छु। अनि यदि तपाईँ यस पुस्तकलाई पढ्न चाहनुहुन्छ, यो पुस्तक चाहनुहुन्छ भने तपाईँले इनबक्स गरेर मेसेज लेख्न सक्नुहुन्छ। यो अमेरिकामा पनि, क्यानाडामा पनि उपलब्ध हुनेछ, हङकङमा पनि, अरू ठाउँहरूमा पनि। यदि तपाईँले यसलाई बल्कमा अर्डर गर्नुभयो भने 25% लेस हुनेछ। यस कारणले गर्दाखेरि अनि यसले आज धेरै तपाईँको पवित्र आत्माको बारेमा, उहाँको दान वरदानको बारेमा, तपाईँको हृदयमा भएको जिज्ञासाहरू सक्दो, म 100% त भन्दिनँ, सक्दो यसले समाधान गर्नेछ। र यो किताब चाहिएको खण्डमा तपाईँले इनबक्समा मेसेज पठाउनु होला। धन्यवाद। र आज परमेश्वरको वचनबाट म तपाईँहरूसँग उहाँको प्रतिज्ञाहरूले हामीलाई हाम्रो जीवनमा आइपर्ने आपद विपदमा, दुःख र कष्टहरूमा खडा रहन र तिनीहरूको सामना गर्ने साहस र सामर्थ्य दिनेछ भन्ने बारे म तपाईँहरूसँग परमेश्वरको वचनबाट आज सेयरिङ गर्न चाहन्छु। र विशेष गरी परमेश्वरका वचनहरू, वचनमा प्रतिज्ञाहरू 8000 प्रतिज्ञाहरू छन् भन्छन्। 8000 प्रतिज्ञा केवल तपाईँ र मलाई मात्र होइन, त्यसमा धेरै म्याक्सिमम संसारका मानिसहरूको निम्ति छ। अनि संसारको मानिसहरूको निम्ति छ, अनि बाँकी यहुदीहरूको निम्ति छ। तर जति संसारका मानिसहरूले ख्रीष्ट येशूलाई मेरो प्रभु भनेर नयाँ करारमा प्रवेश गर्छन्, उनीहरू त्यो प्रतिज्ञाको हकदार हुन्छन्। यी प्रतिज्ञाहरू किन त भन्दाखेरि यो प्रतिज्ञाहरू तपाईँ र मेरो विश्वासको यात्रामा अगाडि बढ्दाखेरि हामीलाई चाहिने सबै कुराहरू प्राप्त गर्नको निम्ति अवधारणाहरू हुन्, मार्गदर्शनहरू हुन्। प्रतिज्ञा जहिले पनि मार्गदर्शन हो। यस कारणले गर्दाखेरि आजको यो एकदमै यो संसार जहाँनिर हामीले कल्पना गरेको जस्तो हामीले अहिले भोगिरहेका छैनौँ। मैले धेरैपल्ट भनेको छु, इतिहासमा गएका सालहरूमा धेरै महामारीहरू संसारमा आयो। महामारीहरू आयो, कतिपल्ट 1 करोड, 10 करोड, लाखौं जनसङ्ख्याहरू पृथ्वीबाट सखाप भएर गए। तर त्यो विश्वव्यापी थिएन, विश्वव्यापी हुन सकेन। त्यो एकदमै सेक्सनल भयो, कुनै राष्ट्रमा, कुनै महादेशमा सीमित रहेर आयो। तर यो कोभिड-19 को महामारी आज गएको विगतको समयमा जति मानिसहरू नमरेको भए पनि मर्ने क्रम त भइरहेछ। तर यो चाहिँ एउटा
एउटा राष्ट्रमा एउटा महादेशमा नभएर संसारका सबै राष्ट्रहरूलाई यसले छुएको छ, यसले भेटाएको छ। यसकारण सबै मानिसहरू भय र त्रासमा छन्, क्रिस्चियनहरू पनि भय र त्रासमा छन्, जबकि हामी प्रतिज्ञाका हकवालाहरू हौँ। यसकारण आज म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा केही सान्त्वना होस् भनेर, केही साहस होस् भनेर परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। आज यही बिचमा अगमवक्ताहरूले पनि अगमबानी ल्याइरहेछन्, अगमबानी भनिरहेका छन्। म जान्दिनँ यो परमेश्वरबाट आएको या कताबाट आएको, किनभने उनीहरूले कलिसियाभित्र भय र त्रास ल्याइरहेछन्। यी सबै कुराहरू हुन्छ भने हामीले विश्वास गरेर के भयो र? उहाँले हामीलाई बचाउनुहुन्छ भन्ने कुरा के भयो र? चङ्गाई गर्नुहुन्छ भन्ने कुरा के भयो र? उहाँका आश्चर्य कर्महरू के भएर? सबै भय र त्रासमा आइरहेछ। तर तपाईँले जान्नुपर्ने कुरा के भन्दाखेरि अगमबानीले कलिसियामा भय र त्रास होइन, उत्साह, साहस र आनन्द ल्याउँछ। यदि त्यस्तै किसिमको नकारात्मक कुराहरू संसारमा आउँदैछ भने पनि अगमबानीले वे आउट के हो? किनभने हामी ऱ्याप्चर पछाडिको कलिसिया होइनौँ, ऱ्याप्चर अगाडिको कलिसिया हौँ। अनि ऱ्याप्चर अगाडिको कलिसियामा परमेश्वरको अनुग्रह अनि परमेश्वरको सामर्थ र परमेश्वरको छुटकारा सामर्थ्यशील हुन्छ। यसो हुँदाखेरि अगमबानीले ल्याउने भय र त्रासमा वे आउटहरू पनि आउनुपर्छ। यो परमेश्वरको तरिका हो। आउनुहोस् म तपाईँहरूसँग भजन सङ्ग्रह 91 अध्यायको 14 देखि 16 पद, किनभने धेरैले भजन सङ्ग्रह 91 यो सोसियल डिस्टेन्स लकडाउनको समयमा कण्ठ पारेको छ। मैले 92 सालमा मैले कण्ठ गरेको थिएँ, अनि यदा कदा अलिअलि आउँथ्यो, अनि अलिकति बुढेसकालमा आइएछ र अहिले निकै गाह्रो हुन्थ्यो। मैले यो लकडाउनको बेला यो भजन सङ्ग्रह कण्ठै गरेँ मैले अङ्ग्रेजीमा। यहाँ यो भजन सङ्ग्रह 91 मा म इन्टायरली परमेश्वरको प्लान पर्पोज देख्छु, अनि परमेश्वरको अनुग्रह देख्छु, अनि उहाँको छुटकारा देख्छु, र उहाँमाथि भरोसा गर्ने मानिसहरूलाई, उहाँको आज्ञा पालन गर्ने मानिसहरूलाई कसरी उहाँले छुटकारा दिनुहुँदो रहेछ भन्ने कुराहरू म देख्छु। सायद तपाईँले पनि यो भजन सङ्ग्रह 91 पढ्नु भएको छ, सायद यादै गर्नुभएको होला। 14 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु र म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। 16 लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। तर यसलाई म चाहिँ के गर्छु भने यसलाई मेरो व्यक्तिगत बनाउँछु, पर्सनलाइज गर्छु। अनि म यसरी पढ्छु। परमप्रभु भन्नुहुन्छ, मैले उहाँलाई प्रेम गरेको हुनाले मलाई उहाँले छुटाउनु हुनेछ। मैले उहाँको नाउँ ग्रहण गरेको यसकारण उहाँ मेरो रक्षा गर्नुहुन्छ। उहाँले मेरो पुकारा सुन्नुहुन्छ। उहाँलाई म पुकारछु र उहाँले मलाई उत्तर दिनुहुनेछ। मेरो दुःखको घडीमा उहाँ मसँग हुनुहुनेछ। उहाँ मलाई छुटकारा दिनुहुन्छ र आदर गर्नुहुन्छ। लामो आयु दिएर उहाँले मलाई सन्तुष्ट तुल्याउनुहुन्छ र मलाई उहाँ उद्धारको दर्शन दिनुहुन्छ। यहाँ जति पनि परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ त्यहाँ म आफूलाई राख्छु। यहाँ प्रोनाउन्स सर्वनाम म चेन्ज गर्छु।
जस्तै अङ्ग्रेजीमा भन्छ द लर्ड सेज, हैन, द लर्ड सेज, त्यसले मलाई प्रेम गरेको हुनाले, हैन। तर म चाहिँ के भन्छ, द लर्ड सेज, हैन, ही हेज सेट लभ अन मी। अङ्ग्रेजीमा अलिक बेग्लै तरिकाले छ, सो ही डेलिभर्स मी, किन आई हेभ सेट माई लभ अन हिम, सो ही डेलिभर्स मी। I have known his name, so he delivers me। यसरी म पर्सनलाइज गर्छु, किनभने परमेश्वरको वचन मेरो लागि हो अनि हामी सबैको लागि हो, कलिसियाको लागि हो, जसले उहाँलाई मेरो प्रभु भनेर विश्वास गरेका छन्, ग्रहण गरेका छन्, उनीहरूको लागि हो। यसकारण यो वचनलाई हामीले के गर्नु पर्यो, व्यक्तिगत बनाउनु पर्यो, आफ्नो पर्सनलाइज गर्नु पर्यो, किनभने हामीले प्रेम गरेको हुनाले उहाँले हामीलाई छुट्याउनु। यदि हामीले उहाँलाई प्रेम गर्छौँ भने उहाँले हामीले गरेको प्रेमको मूल्य चुकाइ। आज म भरे अन्तमा तपाईहरुसँग कुरा गर्नेछु, हामीले उहाँको नाउँ जानेको कारण, हामीले हाम्रो दुःख कष्ट पीडामा यो नाउँद्वारा हामीले छुटकारा पाउँछौँ, चङ्गाई पाउँछौँ, हाम्रो आवश्यकताहरू जुटाइन्छन्, साहस आउँछ हामीलाई भन्ने जानेको कारण उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। र हामीले जब पुकार गर्छौँ उहाँले हामीलाई जवाब दिनुहुन्छ। सबै एकदमै यो चाहिँ अननोन फ्युचरमा यो सबै कुरा भनेको छ। यसको मतलब के हो त, यसको अक्युरेन्स भन्ने कुरा, यो दोहोरिने कुरा चाहिँ के हुन्छ त, तपाईँ र मेरो दिनको दैनिक जीवनमा यो दोहोरिन्छ। यसकारण यो जम्मै भइसक्यो होइन, तपाईँ र मैले उहाँको नाउँ पुकार्ने बित्तिकै, उहाँको प्रेममा निरन्तरता दिइरहने बित्तिकै यी सबै कुराहरू तपाईँ र मेरो जीवनमा दोहोरिने कुराहरू। यहाँ के भन्छ भने त्यसको दुःखको घडीमा, दुःखको समयमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु। हेर्नुहोस्, तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ भने म त उहाँबाट आशा गर्न सक्छौँ। आज तपाईँले छातीमा हात राखेर गम्नुहोस्, साँच्चै नै तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ गर्नुहुन्न। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँका प्रतिज्ञाहरूमा तपाईँको आशा हुन्छ। हामी आशाका कैदीहरू हौँ। यदि तपाईँले साँच्चै नै परमेश्वरलाई प्रेम गर्नुभएको छ भने उहाँले मलाई छुटकारा दिनुहुनेछ, उहाँले मलाई मेरो आपद विपदमा मलाई बचाउनुहुनेछ, मेरो पुकार उहाँले सुन्नुहुनेछ, मेरो दुःख कष्टमा उहाँ मेरो साथमा हुनुहुनेछ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ, यदि आशा गर्न सक्नुहुन्छ। र तपाईँको आशालाई तपाईँको विश्वासले के गर्छ त, मेटेरियलाइज गर्छ। तपाईँको आशालाई तपाईँको विश्वासले प्रकट गर्छ। अनि यहाँ के भन्छ भने म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। परमेश्वरले उहाँलाई विश्वास गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँको नाउँ पुकार्ने हरेक मानिसलाई, हरेक क्रिस्चियनलाई उहाँले आदर गर्नुहुन्छ। हामी मात्र परमेश्वरलाई आदर गर्दैनौँ, किनभने बाइबलमा भन्दछ यदि उहाँको नजिक तिमीहरू आयो भने उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यदि उहाँलाई तिमीहरूले प्रेम गर्नुभयो भने उहाँले पनि तिमीहरूलाई प्रेम गर्नुहुने छैन। उहाँले तिमीहरूको जीवनमा आफ्नो प्रेमलाई के गर्नुहुनेछ, सक्रिय बनाउनुहुनेछ। अलरेडी परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। तर पापीहरूले परमेश्वरलाई प्रेम नगरेको कारण परमेश्वरको प्रेम उनीहरूको जीवनमा सक्रिय हुँदैन। तर हामीले चाहिँ परमेश्वरलाई प्रेम गऱ्यौँ भने उहाँले पहिले नै प्रेम गरेको त्यो प्रेमलाई हामी के गर्छौँ, रिकग्नाइज गर्छौँ, चिन्छौँ। अनि उहाँले आफ्नो प्रेमलाई हाम्रो जीवनमा सक्रिय गर्नुहुन्छ। हेर्नुहोस् त,
कतिपल्ट तपाईँले तपाईँको वरिपरि कति क्रिस्चियनहरूलाई देख्नु भएको होला, आपद विपदमा परमेश्वरलाई सम्झिँदैनन्, नातागोतालाई सम्झिन्छन्, अनि को अलिकति सक्षम छ, कसले सहायता देला जस्तो लाग्छ उनीहरूलाई सम्झिन्छन्। यहाँ बाइबलले के भन्छ त, उसले दुःखको घडीमा अनि उसले मलाई पुकार्ने छ, हैन, उसले मेरो नाउँमा, अङ्ग्रेजी बाइबल किङ जेम्समा भन्छ, he will call upon my name and I will answer him. I will be with him in his trouble and I will deliver him and honor him. अलिकति अङ्ग्रेजी बाइबलमा अलिकति धेरै जस्तो लाग्यो मलाई। दुःखको घडीमा उसले मलाई पुकारा गर्नेछ र म उसलाई जवाब दिनेछु, दुःखमा उसको साथमा हुनेछु र म उसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। र यहाँ के भन्छ भने, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। अब लामो आयुको लागि एक दुईवटा कडी हामी 14 देखि लिएर 16 मा पाउँछौँ। नम्बर 1 मा उहाँलाई प्रेम गरेका छौँ भने, नम्बर 2 मा उहाँको नाउँलाई ग्रहण गरेका छौँ भने, नम्बर 3 मा उहाँलाई पुकारिरहन्छौँ भने, नम्बर 4 मा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, लामो आयु दिनुहुन्छ, लामो आयु दिनुहुन्छ। यदि उहाँले भन्नुहुन्छ भने हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। अनि तपाईसँग प्रश्नहरू हुनसक्छ, किन क्रिस्चियनहरू युवा अवस्थामा, बाल्य अवस्थामा मर्छन् त, उहाँले उठाउनुहुन्छ? मलाई सोध्नुहुन्छ नि, आई डोन्ट नो, मलाई थाहा छैन। किन उत्पत्ति 29 ले भन्छ, रहस्यका कुराहरू परमेश्वरका हुन्। जे कुरा परमेश्वरका हुन् ती कुराहरूलाई हामीले आफ्नो बनाउन सक्दैनौँ। परमेश्वरले सबै कुरामा हामीलाई पहुँच दिनु भएको छैन। कतिपल्ट कति हाम्रा साथीभाइहरूले भन्छ, उहाँले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई नै बाँकी राख्नु भएन भने कसरी उहाँले हाम्रो जीवनमा चाहिने सबै कुराहरू नदिनु होला? उहाँले दिनुहुन्छ, तर उहाँले दिनुहुने कुरामा एक दुईवटा कुराहरू उहाँले रिजर्भ राख्नुहुन्छ। एउटा ज्ञान, बुद्धि, उहाँले सम्पूर्ण ज्ञान दिनुहुन्न, सम्पूर्ण बुद्धि दिनुहुन्न, किनभने तपाईँको मानवीय ज्ञान, मानवीय अस्तित्वले त्यो ज्ञान र बुद्धिलाई पूर्ण रूपमा बुझ्न सक्दैन, समेट्न सक्दैन। र उहाँले आफ्नो महिमा बाँड्नुहुन्न। उहाँले भन्नुहुन्छ, म परमेश्वर हुँ र मेरो महिमा म कोहीसँग पनि बाँड्दिनँ, कसैलाई मेरो महिमा दिन्न। उहाँ एकदमै ईर्ष्यालु परमेश्वर हुनुहुन्छ, यो अर्थमा कि उहाँका कुराहरू, उहाँले पाउनुपर्ने महिमा, उहाँले पाउनुपर्ने सम्मान कुनै मानिसले, इभन उहाँका आफ्ना दासहरूले लिएको उहाँ चाहनुहुन्न। अनि रहस्यका कुराहरू, मलाई थाहा छैन किन नानीहरूलाई प्रभुले उठाउनुहुन्छ, किन जवानहरूलाई उठाउनुहुन्छ, मलाई थाहा छैन, त्यो रहस्यको कुरा हो। तर एउटा कुरा मलाई थाहा छ, परमेश्वरले हामी सबैलाई एसाइनमेन्ट दिनुभएको छ। एसाइनमेन्ट हरेक मानिसलाई दिएको छ, हरेक मानिसलाई। अनि त्यो एसाइनमेन्ट के हो त? परमेश्वरको राज्य बढाउन। अनि परमेश्वरको राज्य बढाउन, अनि उहाँको नाउँमा अन्धकारका शक्ति, परमेश्वरको शत्रुमाथि शासन गर्न, यो हामी मानव जातिको एसाइनमेन्ट हो। तपाईले मलाई सोध्नु होला, व्हाट अबाउट अदर पिपल, हैन, दोज हु आर नट इन चर्च? के त अरू जो कलिसियामा छैनन्, उनीहरू क्रिस्चियन छन्, अक्रिस्चियनहरूको बारेमा के हो? म तपाईहरुलाई भन्छु, इभन अक्रिस्चियनहरूलाई पनि परमेश्वरको एसाइनमेन्ट के हो त? परमेश्वरलाई चिन्नु हो। अनि परमेश्वरको शत्रुलाई यीशुको नाउँमा अधिकार गर्नु हो। त्यो एसाइनमेन्ट उनीहरूले आदमदेखि पाएर आउँछन्, आदमको सन्तान भएको कारण। तर उनीहरूले आदम पतित भएपछि त्यो एसाइनमेन्ट उनीहरूको जीवनमा लागू हुँदैन, तर स्टिल प्यासिभ रूपमा त्यो एसाइनमेन्ट उनीहरूसँग छ। प्यासिभ रूपमा चाहिँ उनीहरूको जीवनमा त्यो एसाइनमेन्ट छ,
तर जुन दिन उनीहरूले येशूलाई प्रभु भनेर ग्रहण गर्छन्, स्वीकार गर्छन्, त्यो एसाइनमेन्ट उनीहरूको जीवनमा एक्टिभ भएर आउँछ, सक्रिय भएर आउँछ। आज जति तपाईँहरू सुन्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा हेर्नुहोस्, तपाईँहरूको जीवनमा परमेश्वरलाई चिनिसक्नु भएको कारण तपाईँले उहाँको राज्य बढाउन र उहाँको शत्रु शैतानलाई येशूको नाममा अधिकार गर्न, शासन गर्न तपाईँ के हुनुहुन्छ त? त्यो एसाइनमेन्टभित्र हुनुहुन्छ। र उहाँले अरू एसाइनमेन्टहरू दिनुहुन्छ। जब हामी उहाँले जिम्मा दिनुभएको एसाइनमेन्ट पुरा गर्छौँ, उहाँले हामीलाई उठाउनुहुन्छ। जरुरत छैन कि हामी सबै 120 वर्ष बाँच्नुपर्छ। हामी खुसी हुनुपर्छ उहाँको एसाइनमेन्ट पाएकोमा। र उहाँको एसाइनमेन्ट, उहाँको जिम्मेवारी हामीले पालन गरेका छौँ भने, उठायौँ भने पनि त्यो हाम्रो निम्ति फाइदा हुन्छ। यस कारणले गर्दा अनि उहाँले भन्नुहुन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यहाँ उद्धारको दर्शन भनेछ आई विल सो माई साल्भेसन। मेरो एकजना साथीसँग हामी यात्रा गर्दै थियौँ अमेरिकामा, टल्सा, ओक्लाहोमामा। त्यहाँ ठुलो च्यान थियो, कब्रस्तान थियो, सिमेट्री ठुलो। धनी 2-3 मिनट लाग्यो त्यो सिमेट्रीमा क्रस भएर जानको लागि। अनि त्यति बेला त्यो साथीले भन्यो, विथ लङ लाइफ ही विल सेटिस्फाई मी एन्ड ही विल सो मी हिज साल्भेसन। लामो आयु दिएर मलाई सन्तुष्ट उहाँले तुल्याउनुहुन्छ। त्यो च्यान गाडी भएर जाँदा उहाँले स्वीकार गर्नुभयो। यसको मतलब म तुरुन्तै मर्नेवाला छुइनँ, उहाँले मलाई लामो आयु दिएर मलाई सन्तुष्ट तुल्याउनुहुन्छ र उहाँले मलाई उहाँको उद्धार देखाउनु हुनेछ। उद्धारको दर्शन होइन, उद्धार देखाउनु हुनेछ। उद्धार भन्ने बित्तिकै तपाईँले यहाँनिर पापबाट छुटकारा मात्र होइन, उद्धार, मुक्ति। उद्धार भन्ने शब्दमा यो एउटा प्याकेज हो। उद्धार, खुसी, आनन्द, छुटकारा, समृद्धि, चङ्गाई, विजय, सबै कुराहरू प्याकेजमा आउँछ उद्धार। उहाँले उद्धार देखाउँछु भन्दाखेरि खुसी, आनन्द, समृद्धि, विजय, चङ्गाई म सबै देखाउने छु भन्नु खोज्नु भएको यहाँनिर। तपाईँ जब मृत्युको डर त्रास आउँछ, तपाईँले भन्नुहोस्, लामो आयु दिएर उहाँले मलाई सन्तुष्ट तुल्याउनु हुनेछ र आफ्नो उद्धार देखाउने। जब कष्ट पीडामा पर्नुहुन्छ, तपाईँले उहाँको वचनलाई घोषणा गर्नुहोस्। जब दुःख, हेर्नुहोस्, परमेश्वरको वचन केवल प्रचार गरिने कुरा मात्र होइन, तपाईँले परमेश्वरको वचनलाई पर्सनलाइज गर्नुपर्छ, यसलाई व्यक्तिगत बनाउनुपर्छ। जहाँ जहाँ तिमी भनेको ठाउँमा होइन, म भन्ने सर्वनाम राखेर। अनि यहाँ के भन्छ भने पहिलो यूहन्ना 5:1-3, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। हामी जतिले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गरेका छौँ अथवा ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेका छौँ, हामी सबै परमेश्वरका बालकहरू हौँ, परमेश्वरका छोराछोरी हौँ। अनि जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। यदि हामी परमेश्वरलाई, पितालाई प्रेम गर्छौँ भने पुत्रलाई पनि। म किन बार बार भन्छु भने, हेर्नुहोस्, 90% क्रिस्चियनले साँचो हृदयमा परमेश्वरलाई प्रेम गर्दैन भनेर स्ट्याटिस्टिक्सले भन्छ, तथ्याङ्कले। यो 90% क्रिस्चियनले परमेश्वरमा विश्वास गर्दैन। म जान्दिनँ तपाईँ के गर्नुहुन्छ, तथ्याङ्कले भनेको। त्यसो भने हामी चर्च जान्छौँ त, बाइबल पढ्छौँ त। 90% क्रिस्चियन चाहिँ सांस्कृतिक क्रिस्चियनहरू रे, त्यो भनेको कल्चरल क्रिस्चियन। अस्ति 10 वर्ष अगाडि विश्वास गरेको थियो र आजको दिनसम्म आउँदाखेरि ऊ कल्चरल क्रिस्चियन भयो। किन भन्दाखेरि अब उसले ग्रहण गरेको दिन जस्तो परमेश्वरलाई उसले प्रेम गर्दैन, ग्रहण गरेको दिन जस्तो उसले परमेश्वरलाई विश्वास गर्दैन।
अब ऊ के त सांस्कृतिक क्रिस्चियन भयो, उसले क्रिस्चियनको लुगा लगाएको छ, क्रिस्चियनको शब्दहरू मुखमा आएको छ, क्रिस्चियनको चालचलन आएको छ, शनिबार हुने बित्तिकै चर्च जाने बानी बसेको छ। हेर्नुहोस्, सांस्कृतिक क्रिस्चियन। अब हामीले उल्टाउनु पर्यो यसलाई। अब हामी सांस्कृतिक क्रिस्चियन होइनौँ, तर येशूलाई ख्रिस्ट अभिषिक्त जन भनेर विश्वास गर्ने मानिसहरू हौँ, अनि हामी परमेश्वरका छोराछोरी भनेर हामीले उल्ट्याउने दिन आएको छ। मैले धेरैपल्ट आफूलाई टाइम टु टाइम प्रतिबद्ध गरेको छु परमेश्वरमा। नेपाली भन्दा इङ्ग्लिस शब्द सबैले बुझ्छौँ। कमिट गरेको छु मैले, टाइम टु टाइम प्रस्ताव गरेको छु। जब परिस्थितिहरू आयो, मैले परमेश्वरलाई प्रेम गर्छु गर्दिनँ भनेर मैले आफ्नो हृदय छोएर मैले कमिटमेन्ट बनाएको छु। मैले उहिलेको त्यो ग्रहण गरेको दिन जस्तो अहिले आएर परमेश्वरलाई प्रेम नगर्दो रहेछु। त्यो दिन जस्तो परमेश्वरमा म समर्पित रहेन रहेछु। जब मलाई अवेरनेस आयो, मैले परमेश्वरलाई कति प्रेम गर्दो रहेछु भनेर आफूलाई जाँचे, परमेश्वरमा कति ट्रस्ट गर्दो रहेछु, विश्वास गर्दो रहेछु भनेर मैले आफूलाई जाँचे, मैले आफूलाई 0 पाएँ। जब यो स्थिति आउँछ, म प्रस्ताव गर्छु, परमेश्वर तपाईप्रतिको मेरो प्रेमलाई म नवीकरण गर्छु। त्यो दिनमा जति प्रेम गरे मैले तपाईँलाई, म अहिले पनि गर्छु, मेरो प्रेम नवीकरण गर्छु। तपाईँप्रतिको मेरो विश्वास आजको 40 वर्षसम्म तपाईँलाई पछ्याउँदाखेरि तपाईँले गर्नुभएको भलाइ, उपकार, चङ्गाई, छुटकारा, प्रबन्धहरू, तपाईँले दिनुभएका सबै आशिषहरू हेरेर म तपाईँमा मेरो विश्वासलाई नवीकरण गर्छु। उल्टा सुल्टा नसोच्नुहोस्। तपाईँले आफ्नो छातीमा हात राखेर एउटा शान्त समयमा साँच्चै नै तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ जाँच्नुहोस्। आफूलाई कति सम्मान गर्नुहुन्छ जाँच्नुहोस्। अनि कति विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ जाँच्नुहोस्। तपाईँले थाहा पाउनुहुन्छ तपाईँको भरोसा, प्रेम र तपाईँको समर्पणले तपाईँलाई उहाँले कति तपाईँको नजिक उहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। यहाँ के भन्छ भने उहाँले जसले बाबुलाई प्रेम गर्छ उसले छोरालाई पनि प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्छौँ भने पुत्रलाई पनि हामीले प्रेम गर्छौँ। किनभने पिताले जे भनेको उहाँले देख्नुहुन्छ त्यो गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो उहाँले बोल्नुहुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छ। 3टा कुरा। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने उहाँको आज्ञा पनि पालन गर्नुहुन्न। र परमेश्वरलाई प्रेम गर्नुहुन्न भने तपाईँले उहाँका सन्तानलाई प्रेम गर्नुहुन्न। उहाँका सन्तान के हो त? हामी क्रिस्चियनहरू हौँ। आज तपाईँले कुनै पनि डिनोमिनेसनका, कुनै पनि विश्वासीहरू, अरू मण्डलीका तपाईँलाई मन नपर्ने डिनोमिनेसन हुँदै हुँदैन, तपाईँलाई मन नपर्ने कलिसिया हुँदै हुँदैन, तपाईँलाई मन नपर्ने क्रिस्चियन हुँदै हुँदैन। किनभने तपाईँ पितालाई प्रेम गर्नुहुन्छ। तपाईँले पितालाई प्रेम गरेको कारण उहाँको पुत्र प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नुहुन्छ। उहाँलाई पिता, पुत्र, पवित्र आत्मालाई प्रेम गर्नुभएको कारण तपाईँ उहाँका आज्ञा पालन गर्नुहुन्छ, उहाँको आज्ञाहरूलाई प्रेम गर्नुहुन्छ। र तपाईँले अरू क्रिस्चियनहरूलाई प्रेम गर्नुहुन्छ। कतिपल्ट हामी फेसबुकमा देख्छौँ क्रिस्चियनले क्रिस्चियनलाई ताना मारेको, क्रिस्चियनले क्रिस्चियनलाई नर्कको ढोकामा घचेटिरहेको लेखबाट बुझ्छौँ। हेर्नुहोस्, तपाईँले लेखेर कसैलाई सुधार्न सक्नुहुन्न।
कसैको आलोचना गरेर उसलाई तपाईले सही बाटोमा ल्याउनुहुन्न। त्यो बिब्लिकल वे होइन। तपाईलाई कसैलाई सुधार्नु छ भने पर्सनली गएर तपाईले उनलाई अर्थ्याउनुहोस्, मिडियामा होइन, फेसबुकमा होइन। कसैलाई अर्थी उपदेश दिन चाहनुहुन्छ भने तपाईले कुनै व्यक्तिलाई भन्दैछु है, व्यक्तिगत रूपमा कसैलाई तपाईँ मिडियाबाट पब्लिक फोरममा उभिएर अर्थी दिनु सक्नुहुन्छ, तर उसलाई अर्थी लाग्दैन। तर व्यक्तिगत त्यो बिब्लिकल वे हो। हेर्नुहोस्, यस कारणले गर्दा हामी परमेश्वर सन्तानलाई प्रेम गर्छौँ। त्यसको मतलब के हो त? तपाईँ र मैले एक आपसलाई प्रेम गर्ने प्रेरणा परमेश्वरलाई प्रेम गरेको कारण आउने रहेछ। अरू एकले अर्कोलाई क्षमा दिने प्रेरणा परमेश्वरले हामीलाई क्षमा दिनुभएको कारण आउने रहेछ। हेर्नुहोस्, यदि हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ भने हाम्रो अरू क्रिस्चियनहरूलाई प्रेम गर्न सक्दैनौँ। यदि हामीले अरूलाई क्षमा दिँदैनौँ भने परमेश्वरबाट क्षमा माग्ने अधिकार पनि हामी गुमाउँछौँ। बाइबलमा यो पाउँछौँ, परमेश्वरको प्रेम यही हो कि उहाँका आज्ञा पालनहरू गर्दछौँ। उहाँका आज्ञा पालनहरू भारपूर्ण छैनन्। यदि परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ। यो खण्डमा 2 पल्ट भनेको छ। यदि उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ र उहाँको आज्ञा बोझिलो छैन। यसुले भन्नुभयो, बोझे लादेकाहरू म खाऊ, किनभने मेरो जुवा हल्का छ। मसँग सिक, किन म विनयी छु, म प्रेमिलो छु, दयालु छु। किन मेरो जुवा बोक हल्का छ? किनभने उहाँले जुवाको अर्कोपट्टि उहाँ खडा हुनु भएको छ। त्यस कारण हाम्रो बोझ उहाँले पनि लिनुभएको छ। जब जब कठिन समय आउँछ, जब जब आपद विपद आउँछ, जब जब समस्याहरू आउँछ, उहाँ अर्कोपट्टि उहाँ खडा हुनुहुन्छ। जुवाको अर्को भाग उहाँले आफूमाथि लिनुभएको छ र जहाँ साह्रो हुन्छ उहाँले अलिकति बल गर्नुहुन्छ। शर्त के हो त? हामीले उहाँलाई प्रेम गर्नु पर्यो। शर्त के हो त? उहाँलाई हामीले भरोसा गर्नु पर्यो। शर्त के हो त? हामीले अरू क्रिस्चियनलाई प्रेम गर्नु पर्यो। हजुर, शर्त के हो भने हामीले अरूलाई क्षमा दिनु पर्यो। अनि 14:15 यूहन्ना 14, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। यूहन्ना 14 प्रेम 14देखिको 15मा, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। उहाँलाई हामीले प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्दो रहेछौँ। प्रेम गर्दैनौँ, आज्ञा पालन गर्दैनौँ। अनि धेरै मान्छेले मुखले मात्र प्रेम गर्छ तर व्यवहारमा आज्ञा पालन गर्दैन। यो वचन पढेर नै तपाईँले थाहा पाउनुहुन्छ तपाईँ कति परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर। तपाईँ किन उहाँले भनेको कुरा गर्नुहुन्छ? किनभने तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमले तपाईँलाई उहाँको आज्ञा पालन गर्न इन्स्पायर गर्छ, प्रेरणा दिन्छ। अर्को कुरा यूहन्ना 14:23मा येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसमा आउनेछौँ, त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। हेर्नुहोस्, यहाँ प्रभु येशूले स्पष्ट भनेको छ, मेरो वचन पालन गर्नेले, होइन, मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। मेरो पिताले पनि त्यसलाई प्रेम गर्नुहुन्छ, हामी त्यसकहाँ आउँछौँ, त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। अब त्यहाँनिर कतिपल्ट हामी यस्ता मानिसहरू पनि देख्छौँ जसले उहाँको वचन पालन गर्दैन, आज्ञा पालन गर्दैन, तर उसले येशूको नाममा भूतहरू धपाएको देख्छौँ, येशूको नाममा अगमबानी बोलेको देख्छौँ, येशूको नाममा मानिसहरूलाई चङ्गाई गरेको देख्छौँ। अनि यसले 2टा कुरा हुन्छ प्रियहरू। हजुर, 2टा कुरा हुन्छ। एउटा के हुन्छ भने
त्यो यीशुलाई प्रेम नगरी भूत धपाउने, अगमबानी बोल्ने, चङ्गाई गर्नेहरूले आफूलाई धोका दिइरहेको हुन्छ, धोका दिइरहेको हुन्छ। किनभने येशूले भन्नुभयो आदर गर्नुहुन्न, तर त्यो मानिसको मुखबाट निस्केको उहाँको वचनलाई आदर गर्नुहुन्छ। त्यसै कारण त्यो वचन अलरेडी होइन, एभ्रिथिङ होइन, लर्ड हेज पुट इन मोसन, गतिमा लगाइदिनु भएको छ उहाँको प्रतिज्ञाहरूले। त्यो मान्छेले उहाँको आज्ञा पालन नगरे पनि, उहाँलाई प्रेम नगरे पनि उहाँले अलरेडी भनिसक्नु भएको कारण। हेर्नुहोस्, एउटा उदाहरण त के भने, एउटा रङ्गशालामा 1 लाख मानिसहरू आए। एउटा एकदमै नास्तिक मान्छेले आएर त्यहाँ बाइबल प्रचार गर्यो, सकारात्मक। उसले भने येशूलाई विश्वास गर्यो भने उद्धार पाइन्छ भनेर तोकेर भनेन, उद्धार पाइन्छ अरे, येशूको नाउँमा चङ्गाई पाइन्छ अरे, छुटकारा पाइन्छ अरे, भूत भाग्छ अरे। उसले प्रचार गरे, के गरे 4 घण्टा प्रचार गर्यो। बाइबलमा यसरी लेखेको छ, परमेश्वरले प्रेम गर्नुहुन्छ अरे। लु तपाईँहरू कतिजना हुनुहुन्छ येशूलाई विश्वास गर्न चाहनेहरू अगाडि आउनुहोस् भन्दाखेरि 10,000 अगाडि आउनेछ। किन? त्यो मान्छे नास्तिक भए पनि उसको मुखबाट निस्केर गएको परमेश्वरको वचनलाई परमेश्वरले आदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ। यस कारणले गर्दा कोही मान्छेले निक्को पार्यो, मानिसहरू निक्को पार्यो, चङ्गाई पार्यो, चङ्गाई गर्यो, छुटकारा दिलायो, भूत धपायो, ठुलो कुरा होइन। त्यो मान्छेले परमेश्वरलाई कति प्रेम गर्छ, कति आज्ञा पालन गर्छ, त्यो चाहिँ ठुलो कुरा हो। आज फेसबुकमा एउटा हिट डिबेट आएको छ, तेललाई अभिषेक गर्ने कि नगर्ने, तेललाई अभिषेक गर्ने कि नगर्ने, तेल अभिषेक हो कि होइन। म सबै वाहियात लाग्छ त्यो। येशू लेख्दा ये लेख्ने कि य लेख्ने, सुमा चाहिँ ठुलो स लेख्ने कि पातलो स लेख्ने, दीर्घ स लेख्ने कि रस्व स लेख्ने, जे चाहिँ जेसुकै लेख्नुहोस्, येशू भनेको येशू नै हो। चाहे तेलको लागि प्रार्थना गर्नुहोस् नगर्नुहोस्, अभिषेक भनेको अभिषेकै हो। एलिसाको लट्ठी लिएर एउटा मान्छे, एउटा मरेको मान्छेसँग सुत्दैन, त्यो मान्छे बाँचेको थियो नि त। त्यो लट्ठी लगेर देखाउँदाखेरि त्यो लट्ठीमा शक्ति थियो त? त्यो लट्ठी अरू मरेको मान्छेसँग सुताउँदा मान्छे बाँच्दैन त? बाँच्दैन थियो। अनि त्यो लट्ठीभन्दा हामीले लट्ठी अभिषेक गर्न आवश्यक छैन। तर म तपाईँलाई के भन्छु भने, यो डिबेटको कुरै होइन, यो सबै विश्वासको कुरा हो। विश्वासको कुरा हो। चेन्ज युअर थियोलोजी, विश्वासको कुरा हो यो। आज तेलमा प्रार्थना, तेललाई अभिषेक गरेर पठाएको मानिसहरू तेल लगाएर निको भएको हामीले देखेका छौँ। तपाईँले कसरी हुन्न भन्नुहुन्छ? अनि तपाईँले यो नभन्नुहोस् धामीले पनि अछिता जपेर पठाउँछ भनेर, पानी फुकेर पठाउँछ भनेर। सबै विश्वासको यो। तपाईँको जस्तो सोचाइ तरिकाले परमेश्वरले काम गर्नुहुन्न। परमेश्वर वाइड एङ्गल परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर जहिले पनि तपाईँको विश्वासको बादलमा उहाँ यात्रा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि धेरैपल्ट हामी अलमल्लमा पर्छौँ। यो कुनै समस्याको मेन कुरा तपाईँ परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ, कति सम्मान गर्नुहुन्छ, कति तपाईँ भरोसा गर्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि प्रेम गर्नुहुन्छ भने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तपाईँलाई इन रिटर्न सम्मान गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अनि तपाईँको विश्वासमा उहाँले आफ्नो सामर्थ्यले तपाईँलाई पनि उहाँले ट्रस्ट गर्नुहुन्छ र परिणत गर्नुहुन्छ। कुनै डिबेटको कुरा होइन। अनि यहाँ के भन्छ भने परमेश्वरको प्रेमले छुटकारा ल्याउँछ। विलाप गीत, परमप्रभुको महान प्रेमले गर्दा हामी बसमा भएको छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसँग उहाँको प्रतीक्षा गरिरहन्छु।
हेर्नुहोस् उहाँको प्रेमले हामीलाई छुटकारा ल्याउँछ हाम्रो जीवनमा। उहाँले हेरिराख्नुहुन्न। तर कतिपल्ट हेर्नुहोस्, तपाईँ चाइनामा हेर्नुभयो भने, म त तपाईँहरूलाई ब्रान्डेड भन्ने युट्युबमा पनि पाउँछ, ब्रान्डेड भन्ने तपाईँले मुभी हेर्नुहोस्, ब्रान्डेड, अथवा क्रिस्चियन रिलिजियस पर्सिक्युसन इन चाइना, तपाईँले हेर्नुहोस्। अरू देशको पनि दिन्छ। कति क्रिस्चियनहरू छन् हेर्नुहोस् त। हामी परमेश्वरले प्रेम गर्नुहुन्छ, स्टिल छुटकारा पाएको देख्दैनौँ हामी त्यहाँ। उनीहरूले हाँसी हाँसी आफ्नो ज्यान उनीहरूले दिन्छ। पिट्दाखेरि आइया भन्दैन, आइया भन्छ, तर उनीहरूले अरूलाई धोका दिँदैन। आज हामी यस्तो समयमा छौँ, सताउटै नआइकन एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई धोका दिँदैछ, चुक्ली लाउँदैछ, पोल लाउँदैछ, विरोधी शक्तिको एजेन्टको रूपमा काम गरिरहेछ कति क्रिस्चियनहरूले। त्यो दिनमा के हुनेछ? त्यो क्रिस्चियनहरूले बुझ्ने कुरा, अन्तको दिनमा प्रेम सेलाएर जानेछ। तिमीहरूलाई मानिसहरूले धोका दिनेछ। तपाईँले अथवा त्यो मान्छेले, त्यो धोका दिने मान्छे म हुँदै रहेछु, यहुदा इस्करियोतीको भाइ हुँदै रहेछु भने बुझ्नुपर्ने हो नि। किन हुँदैन? किन उसले परमेश्वरलाई प्रेम गरेको छैन, परमेश्वरलाई भरोसा गरेको छैन। क्रिस्चियन त हो, ऊ अब सांस्कृतिक क्रिस्चियन भएको छ, ऊ कल्चरल क्रिस्चियन भएको छ। कल्चरल क्रिस्चियनसँग परमेश्वरको प्रेम, परमेश्वरप्रतिको भरोसा अनि परमेश्वरको भय र सम्मान हुँदैन। उसँग ऊ सोसियल क्रिस्चियन भयो। हो सोसियल क्रिस्चियन, ऊ सामाजिक प्राणी मात्र भयो। ऊ परमेश्वरको पवित्र जनहरूको सोसाइटीबाट ऊ के त एक स्टेप माथि गयो। ऊ अलि आधुनिक भयो, अलि संसारको ज्ञानले ज्ञानी भयो, ऊ कुनै के जातिको धर्म निभाउने भयो। हेर्नुहोस् प्रियहरू, होइन भन्नु सजिलो छ। उहाँप्रतिको हाम्रो प्रेम, भरोसा, ट्रस्ट कति छ तपाईँ र मैले याद गर्नु एकदम महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 97:10 परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गर्छ। घृणा गरून्, यो भनेको आज्ञा हो। घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने मानिसले के गरोस्? खराब कुराबाट आफूलाई अलग गरोस्, खराब कुरालाई घृणा गरोस्। कहिले पनि तपाईँ कम्प्रोमाइज गर्नु सक्नुहुन्न। पापलाई घृणा गरोस्, पापीलाई प्रेम गरोस्, पापलाई घृणा गरोस्। आज कति यस्ता किसिमका मानिसहरू पनि छन्, प्रेम उसलाई के गर, उसको पापलाई घृणा गर, क्षमा देऊ, तर ट्रस्ट नगर, ट्रस्ट नगर। म जान्दिनँ तपाईँले आफैलाई कतिपल्ट तपाईँ लाइफमा पाप गर्नुहुन्छ। आज यस्तो प्रचारकहरू, वक्ताहरू पनि हामीले युट्युबमा सुन्न मिल्छ, फेसबुकमा सुन्न मिल्छ कि परमेश्वरले हामी पापी दियौँ, हामीलाई क्षमा गर्नुभयो, अनि परमेश्वरको क्षमा त्यहाँ टुङ्गियो। बाँकी जीवन होल लाइफ तपाईँ त्यो क्षमामा हिँडिराख्नु भएको छ, होल लाइफ तपाईँ त्यो क्षमामा हिँडिराख्नु भएको छ। त्यो भित्र तपाईँले पाप के गरे पनि त्यसले माइना राख्दैन, तपाईँको उद्धार गुम्दैन। यस्ता किसिमका प्रचारहरू पनि आइरहेछ आजभोलि, अनि सबैलाई मनपर्छ यो कुरा। हामीलाई त पास्टरहरूले पो थिचिराखेको रहेछ त, जे पनि प्रस्ताव गर भन्छ, जे प्रस्ताव गर भन्छ। वास्तवमा यसले त अस्ति नै हामीलाई क्षमा दिइसकेर हामी त त्यो एकदम क्षमामा पो हिँडिरहेका रहेछौँ त, क्षमामा हिँडिरहेका छ। अहो, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ त। तर तपाईँले चाहिँ कति गर्नुहुन्छ प्रेम? यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँ दुष्ट कार्यहरू, खराब कार्यहरू, पापप्रति तपाईँभित्र घृणा आउँछ। परमेश्वरलाई प्रेम गर्नेहरूले सबैले पापलाई घृणा गरोस् भनेछ। अनि अर्को ठाउँमा परमप्रभु प्रतिको हाम्रो प्रेमले परमेश्वरलाई करमा पार्दछ।
म त भन्छु तपाईलाई परमेश्वरलाई गरिएको प्रार्थना भन्दा पनि तपाईको लाइफ स्टाइलले परमेश्वरलाई करमा पार्छ। कति प्रार्थना गर्नुहुन्छ, कति उपवास बस्नुहुन्छ भन्दा पनि परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ त्यसले परमेश्वरलाई करमा पार्दछ। भजन 91:15 त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःख घडीमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु। अघि हामीले 14 हेर्यौं नि, उहाँ त्यसले मलाई प्रेम गरेको कारण, त्यसले मेरो नाउँ जानेको कारण भन्छ हैन। यूहन्ना 14:13-14 तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने त्यो म गरिदिनेछु। किन? उहाँलाई प्रेम गरेको कारण। प्रेम महत्त्वपूर्ण कुराहरू हो, महत्त्वपूर्ण कुराहरू होइन, कुरा हो। अनि उहाँलाई हामीले प्रेम गरेको कारण यो वचनमा के भन्छ त, हामीलाई हाम्रो भविष्य सामना गर्न साहस दिन्छ। धेरै क्रिस्चियनहरू, धेरै मानिसहरू आफ्नो भोलिलाई सामना गर्न तत्पर छैनन्, आफ्ना आउने दिनहरूको निम्ति खडा रहन तत्पर छैनन्, तयार छैनन्। भोलि त आउँछै आउँछ, 24 घण्टा बित्छ, नेक्स्ट डे त आउँछ, 12 महिना बित्छ, अर्को साल आउँछ, 10 महिना बित्छ, 10 साल बित्छ, एउटा दशक जान्छ। भोलिको दिन आउँछै आउँछ, आउने दिनहरू आउँछन्। तर यदि तपाईको भोलिलाई सामना गर्न तपाईँ तयार हुनुहुन्न भने, यदि तपाईको आउने दिनहरूलाई सामना गर्न तपाईँ तयार हुनुहुन्न भने, र यदि तपाईँ र म उहाँको आगमन, कलिसियालाई लिन आउने आगमन, हामी र्याप्चर भन्छौँ नि, मेगारोहण भन्छौँ, उठाइ लगिने दिन, त्यो दिनसम्म रहेनौँ। त्योभन्दा हामी जानुभन्दा अगाडि नै त्यो दिन आयो भने ठिक छ। तर यदि आएन भने, हामी मर्नु पर्यो भने त्यो मृत्यु सामना गर्न तयार छौँ कि छैनौँ? तयार नभए पनि मृत्यु आउँछ, तर हामी तयार छौँ कि छैनौँ? परमेश्वरको वचनले भन्छ 91 लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसले मलाई उहाँको मुक्ति देखाउनुहुनेछ, उद्धार देखाउनुहुनेछ। भजनसँग 23 म पढ्न चाहन्छु। मैले यो लकडाउनमा यो पनि कण्ठ गरेको छु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ र मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई, नेपाली बाइबलमा चाहिँ अलिकति थपेर दिइरहेकै हुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले पुनर्जीवित होइन, पुनरुद्धार, किनभने ही रिस्टोर्स माई सोल। इज द पुनर्जीवित, ही रिभाइव्स माई सोल, कि त ही रिन्युज माई सोल, या त ही रिस्टोर्स माई सोल। रिस्टोर्स नै धेरै पाउँछु र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। ती दिनहरूमा यदि हामी उहाँलाई प्रेम गर्छौँ, समर्पित छौँ, उहाँको भय मान्छौँ, उहाँलाई भरोसा गर्छौँ, विश्वास गर्छौँ भने हाम्रा हरेक उज्यालो, अन्ध्यारो, जस्तै किसिमको समस्याहरू हाम्रो जीवनमा आओस्, जस्तै बाटोमा हिँड्नु परोस्, यहाँ भन्दछ नि मृत्युमा हिँड्नु परे तापनि, मृत्युको अन्धकारको घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किन? उहाँ मेरो साथमा हुनुहुन्छ। योभन्दा ठुलो उत्साह र साहस के हो? हेर्नुहोस्, धेरैलाई भोलिको दिन खानु पाइँदैन कि, भोलिको दिन गरिब होइन्छ कि, भोलिको दिन परिवार पाल्न सकिँदैन कि, विभिन्न यस्तै किसिमको कुराहरू धेरै चिन्तित देख्छौँ। नानी नजन्माको कारण त्यो पनि एउटा। सबैलाई सोध्नुहोस्, एउटै कुरा भन्छ, पढाउन सकिँदैन भन्छ। एउटै कुरा भन्छ, पाल्न सकिँदैन अरे, पढाउन सकिँदैन अरे। तर प्रभु येशूले भन्नुहुन्छ भोलिको चिन्ता नगर, त्यो संसारको मान्छेले मात्रै गर्छ भन्छ। तपाईँ भनिहाल्नु, म पनि संसारकै मान्छे त हुँ नि। प्रभुले भन्नुभएको इन्फाइडल्सहरू भन्नुभएको हो। त्यो संसारमा बस्ने मान्छे होइन कि इन्फाइडल,
परमेश्वरलाई विश्वास र भरोसा नगर्ने, तिम्रो चिन्ता र फिक्रीले तिम्रो हाइट बढ्छ र भन्नुहुन्छ। चराचुरुङ्गीलाई उहाँले जुटाइदिनुहुन्छ। तर पहिले के गर? ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै कुरा तिमीलाई थपिनेछ। अब हामीलाई ईश्वरको राज्य खोजी गर्न हिम्मत आउँदैन, किन हामी उहाँलाई प्रेम गर्दैनौँ, उहाँलाई भरोसा गर्दैनौँ, उहाँको डर मान्दैनौँ, उहाँलाई ट्रस्ट गर्दैनौँ। हेर्नुहोस्, म धेरैपल्ट मैले भनेको छु, यो पृथ्वी धर्मी जनहरूको एडमिनिस्ट्रेसनमा पर्यो भने, म्यानेजमेन्टमा पर्यो भने यो पृथ्वीले 15 अरब मान्छेलाई कुनै टेन्सन बेगर पाल्न सक्ने क्षमता पृथ्वीसँग छ। तर आज 7.40 अरब मानिस हुँदाखेरि, 7.40 करोड मान्छे हुँदाखेरि किन यत्रो टेन्सन? आज संसारमा ग्रीड, लोभ, लालचले भरिएको छ। अनि संसार दुष्ट मानिसहरू, अख्रिस्टियनहरू, लोभी, लालची, अपराधी मानिसहरूको म्यानेजमेन्टमा आएको छ। सबैले आफूलाई भर्न चाहन्छ, आफूलाई धनी। यसै कारण संसारमा 20% धनी मानिसहरूको सारा सम्पत्ति 80% मानिसहरूको भन्दा पनि धेरै छ भन्छ। यदि उहाँलाई भरोसा गर्छौँ भने हाम्रा छोराछोरी आशिषित हुन्छन्। उहाँलाई प्रेम गर्छौँ भने हाम्रा छोराछोरी आशिषित हुन्छन्। म त भन्छु तपाईँको छोराछोरीहरू PhD डक्टर नहोलान्, चिरफारे डक्टर नहोलान्, आकाश उडाउने, रकेट उडाउने पाइलट नबन्लान्, युनिभर्सिटीमा पढाउने प्रोफेसर नबन्लान्, तर तपाईँको छोराछोरीहरू तपाईँले परमेश्वरलाई भरोसा गरेको कारण, प्रेम गरेको कारण, ट्रस्ट गरेको कारण तपाईँका छोराछोरी असल देशका नागरिक हुन्छन् र उनीहरूलाई खानो लाउनु कहिले पनि कम हुने छैन। संसारमा खानो लाउनु मुख्य कुरा हो, खानो लाउनु मुख्य कुरा हो। त्यो सबै परमेश्वरले जुटाइदिनुहुन्छ। म सक्ने बेलामा 2टा व्यक्तिको उदाहरण दिन्छु। केही वर्ष अगाडि जब जोनाथन एडवर्ड म्यासाचुसेट्समा थिए, जोनाथन एडवर्ड्स प्रेस्बिटेरियन प्रचारक थियो। उसको कम्युनिटीमा अर्को म्याक्स जुग भन्ने मान्छे बस्थ्यो। तिनीहरू समकालीन थिए, तर जोनाथन परमेश्वरको भय मान्ने प्रचारक थियो। उसले आफ्नो छोराछोरीलाई प्रार्थनामा, वचनमा, प्रेममा हुर्कायो उसले। म्याक्स जुग्स पनि के गर्थ्यो त? ऊ पनि त्यही कम्युनिटीमा बस्थ्यो, तर ऊ रक्ष्या थियो, जडिया थियो, श्रीमती कुट्थ्यो, व्यभिचारी थियो। उसले चर्च जाँदैन थियो, कहिले पनि उसले बाइबल पल्टाएन। छोराछोरीलाई कुट्दै पिट्दै शासन गर्दै ऊ बस्यो। 13 पुस्तासम्मको लगभग 150 वर्ष पछाडि एउटा मान्छेले रिसर्च गर्यो। रिसर्च गर्दाखेरि के पायो भने त्यो म्याक्स जुग्सको परिवारको लाइन हेर्दाखेरि लगभग 65 जना ज्यानमारा मुद्दा पर जेलमा थिए। म्याक्सिममले आत्महत्या गर्यो, म्याक्सिमम चोर डाका भयो। अनि उनीहरूले त्यति बेला अमेरिकन सरकारलाई $3 ट्रिलियन ऋण लगाए अरे तिनीहरूलाई ट्रिट गर्दाखेरि। तर जोनाथन एडवर्ड्सको फ्यामिली लाइनमा 1 जना उपराष्ट्रपति बन्यो, 2-3 जना जेनरल बने, 3 स्टार जेनरल बने, कति सिनेटरहरू दिए, प्रोफेसरहरू दिए, एडुकेटरहरू दिए, समाजमा अच्छा राम्रो मानिसहरू दिए। किन? जोनाथन एडवर्ड्सको परिवार परमेश्वरको वचनमा थियो, उनलाई भरोसा गर्थे, उनीहरू परमेश्वरलाई प्रेम गर्थ्यो। आज तपाईँ र मैले परमेश्वरलाई प्रेम गऱ्यौँ भने तपाईँ यो न भोलि र्याप्चर हुन्छ नसोच्नुहोस्। तपाईँले जहिले पनि प्लान गर्दा र्याप्चर 50 वर्ष पछाडि हुन्छ। तर योजनाहरू त्यस्तो होस्, तर जिउनुहोस् र्याप्चर भरै हुन्छ जस्तो गरेर। तपाईँको छोराछोरी परमेश्वर तपाईँले प्रेम गरेको कारण, उहाँको भय मानेको कारण, उहाँलाई भरोसा गर्नुभएको कारण, विश्वास गर्नुभएको कारण त्यसको प्रतिफल तपाईँको शाखा सन्तानमा आउँछ। यहाँ के भन्छ भने भजन सङ्ग्रह यहाँ के भन्छ? मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँका भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। हैन? हरेक कुराहरू
उहाँको भलाइ र करुणा हाम्रो पछि लाग्नेछ। अनि के हुनेछ? परमप्रभुको घरमा स्वर्गमा हामी सदा बास गर्नेछौँ। यो एउटा कमिटमेन्टको हो। यसको म के भन्न चाहन्छु, हामीले कटनी गर्ने पर्ने कुराहरू, परमेश्वरको निगाह र करुणा हाम्रो जीवनमा प्रशस्त भएको चाहन्छौँ भने तिनटै मैले देखेँ। परमेश्वरको भय कटनी गरौँ। लेट अस हार्भेस्ट फियर अफ गड। परमेश्वरको भय कटनी गरौँ, जसद्वारा हामी ज्ञान र बुद्धि प्राप्त गर्छौँ, ज्ञानी र बुद्धिमान हुन्छौँ। परमेश्वर प्रति सम्मान हामीले कटनी गरौँ। लेट अस हार्भेस्ट अनर फर गड। हामी परमेश्वरलाई सम्मान गरौँ। यो गऱ्यौँ भने उहाँको वचन हामी हृदयमा राख्न सक्छौँ र परमेश्वरप्रति हामी प्रेम कटनी गरौँ। यो गऱ्यौँ भने हामी आज्ञा पालन गर्छौँ। यो तीनटा कुरा हाम्रो जीवनमा हामीले कटनी गऱ्यौँ भने उहाँको प्रतिज्ञा हाम्रो जीवनमा प्रशस्त भएर आउँछ। नडराउनुहोस्। कोभिड-19 आओस् कि कुन अगमवक्ताले कोभिड पछाडि आउँछ अरे, अनिकाल आउँछ अरे, अनि के अरे मौरी, चिल्ने मौरी आउँछ अरे, अनि के आउँछ अरे, कुन अगमवक्ताहरूले भन्। नडराउनुहोस्, त्यो बानीबाट नडराउनुहोस्। तर बाइबलले के भन्छ? परमेश्वरलाई प्रेम गर्नुहोस्, उहाँको वचनलाई विश्वास गर्नुहोस्, उहाँलाई सम्मान गर्नुहोस्। तपाईँले गरेको प्रेम, सम्मान, भरोसा, विश्वास र आशाले तपाईँलाई ती सबै कुराहरूबाट बचाउनु हुनेछ। यदि तपाईँ त्यो थ्रु जानु परे तापनि तपाईँलाई डर र त्रास भय आउने छैन। परमेश्वर तपाईँलाई बचाएर राख्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।